हजार प्रजातिका च्याउ मध्ये पनि 200 प्रजातिका च्याउहरू अत्याधिक मात्रामा मानव स्वास्थ्यको लागि अति नै महत्त्वपूर्ण छ, जुन चाहिँ न्युट्रिसन भ्यालु अत्याधिक मात्रामा पाइन्छ 200 प्रजातिका च्याउमा। र यी 200 प्रजातिको च्याउ मध्येमा पनि 6 प्रजातिका च्याउहरू यो अत्यन्तै महत्त्वपूर्ण च्याउ छ, जहाँ चाहिँ अत्याधिक मात्रामा यसमा मेडिसिनल भ्यालु अर्थात् औषधीय गुण भएका पौष्टिक तत्त्वहरू चाहिँ यो 6 प्रजातिको च्याउभित्र पाइन्छ र यो संसारमा अत्यन्तै दुर्लभ छ यो 6 प्रजातिका च्याउहरू। आउनुहोस् हेरौँ यी 6 प्रजातिका च्याउहरू के हुन्। यो संसारमा अति नै महत्त्वपूर्ण यी 6 प्रजातिका च्याउहरू रुई गानो, लिभर गानो, हार्ट गानो, पिकक गानो, ब्रेन गानो र किमसेन गानो। यी 6 प्रजातिका गानो अर्थात् यी 6 प्रजातिका च्याउ संसारमै अति नै दुर्लभ र अति नै महत्त्वपूर्ण च्याउ, जसमा 252 भन्दा धेरै किसिमका औषधीय गुण यो च्याउभित्र पाइन्छ र 400 भन्दा धेरै किसिमका न्युट्रिसन भ्यालु अथवा पौष्टिक तत्त्वहरूले भरिपूर्ण भएको च्याउ यी 6 प्रजातिका च्याउहरू हुन्। र डेक्सन कम्पनीले यी 6 प्रजातिका च्याउलाई टिस्यु कल्चर मेथड अथवा कोशिका विधिबाट यसलाई एउटैमा गाबेर डेक्सन कम्पनीले उत्पादनमा ल्याएको छ, जसलाई यी 6 वटा च्याउलाई गाबेर एउटै च्याउ बनाइएको छ, जसको नाम हो गानोडर्मा लुसिडम अर्थात् रातो च्याउ। संसारकै जडीबुटीको राजा, किङ अफ द हर्ब्स यसलाई किन भनिन्छ भने यो भित्र 252 भन्दा धेरै किसिमका मेडिसिनल भ्यालु र 400 प्लस न्युट्रिसन भ्यालु यो भित्र भएको कारणले यसलाई संसारकै चमत्कारी जडीबुटीको राजा मानिन्छ। र यो भित्र विशेष गरेर अर्गानिक जर्मनियम, पोलियोसाइक्राइड, अडेनोसिन, ट्राइट्रोफिनाइड र गानोदरिक अक्सिन जस्ता अत्यन्तै महत्त्वपूर्ण तत्त्वहरू यो भित्र पाइन्छ, त्यसकारणले यसलाई संसारकै चमत्कारी जडीबुटीको राजा मानिन्छ। गानोदर्मा अर्थात् रातो च्याउ आर्जिजियल भनिन्छ। नेपाल, मलेसिया र इन्डिया अरू देशमा यसलाई आर्जिजियलमा पाइन्छ भने क्याप्सुलमा पाइन्छ भने गल्फ कन्ट्रीमा रेसी मसरुम पाउडर भन्छ, जहाँ धुलोमा पाइन्छ। र आरजी विशेष गरेर रेसी गानो भनिन्छ। यो 3 महिनाको छिप्पेको च्याउको छाता भागबाट बनाइएको हुन्छ यो क्याप्सुल, र यसले विशेष गरेर मेडिसिनलको काम गर्छ भने जिएल जुन चाहिँ गानोसेलियम भन्छ, जुन चाहिँ 1 महिनाको कलिलो च्याउको जरा भागबाट बनाइएको हुन्छ, जसले चाहिँ न्युट्रिसनको काम गर्छ, पौष्टिक तत्त्वको यसले काम गर्छ। र यो दुईटाको धुलो जुन चाहिँ रेसी मसरुम पाउडर यसले गर्ने काम पनि सेमै हो। गानोडर्माले विशेष गरेर मानव शरीरमा 5 स्टेपमा काम गर्छ यसले। आउनुहोस् यो हेर्नुभन्दा पहिला तपाईँ र हामीले हाम्रो शरीरको संरचना अर्थात् हाम्रो शरीर कसरी बनेको हुन्छ यो हेर्न र बुझ्न अति नै जरुरी छ। आउनुहोस् हेरौँ। सबैभन्दा पहिला एउटा महिलाको डिम्ब र पुरुषको शुक्रकीट मिलेर एउटा सेलको निर्माण हुन्छ सबैभन्दा पहिला, र सेलको वृद्धि हुँदै गएर तन्तु, तन्तुको वृद्धि हुँदै गएर अङ्ग, र अङ्गको वृद्धि हुँदै गएर प्रणाली, र 9 वटा प्रणाली मिलेर सिङ्गो बडी अर्थात् हाम्रो सिङ्गो शरीर बनेको हुन्छ। र तपाईँ र हाम्रो शरीरको अङ्गभित्र यदि खोलेर हेर्ने हो भने साना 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 70 ट्रिलियन भन्दा पनि धेरै किसिमका सेलहरू मिलेर हाम्रो सिङ्गो शरीर बनेको हुन्छ। र तपाईँ र हाम्रो शरीरको भित्र रहेको कोष यदि स्वास्थ्य छ भने, निरोगी छ भने तपाईँ हामी निरोगी हुन्छौँ, र यदि तपाईँ र हाम्रो शरीरको कोष बिमार छ र यो एकदमै मरिसकेको छ भने तपाईँ हामी पनि एउटा जीर्ण र रोगी हुन्छौँ। त्यसकारणले हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको हाम्रो शरीरको कोषलाई हामीले स्वास्थ्य राख्नु नै अति नै महत्त्वपूर्ण हुन्छ। अहिले धेरै किसिमका नयाँ नयाँ रोगहरू, नयाँ नयाँ समस्याहरू र मान्छेलाई हरेक किसिमका दीर्घ रोगहरूले च्यापिरहेको छ। कारण किनभने अहिले धेरै किसिमका मानिसहरूले चाहिँ
हाम्रो दैनिकी हाम्रो खाने भोजनदेखि लिएर अहिले विभिन्न किसिमका वातावरण प्रदूषणदेखि लिएर हरेक मानसिक तनाव र टेन्सनको कारणले मानिसहरू दिन प्रतिदिन रोगी भइरहेको छ, जीर्ण भइरहेको छ। किनभने मानिसको भित्र शरीरको सेलले पाउनुपर्ने जुन किसिमको खाना छ त्यो खाना उसले भरपुर मात्रामा पाइरहेको छैन। हाम्रो शरीरको कोषलाई पनि खाना चाहिन्छ र त्यो कोषले खाना राम्रोसँगले शुद्ध खाना नपाएको कारणले हामी दिन प्रतिदिन एउटा रोगी र जीर्ण भइरहेको छौँ। त्यसकारणले आउनुहोस् ज्ञानोडर्माले हाम्रो मानव शरीरमा कसरी काम गर्छ र कसरी हामीलाई निरोगी बनाउँछ, यो एउटै ज्ञानोडर्माले हाम्रो पुरा शरीरको समस्याहरूलाई कसरी ठिक गर्छ, यो विषयमा तपाईहरुलाई म जानकारी दिन चाहन्छु। आउनुहोस् हेरौँ ज्ञानोडर्माले गर्ने 5 स्टेपमा गर्ने काम। सबैभन्दा पहिला डिएक्सन कम्पनीको ज्ञानोडर्मा अर्थात् रातो च्याउलाई हामीले सेवन गरिसकेपछि हाम्रो शरीरमा, हाम्रो शरीरको सेलमा, अर्बौं खर्बौं हाम्रो शरीरको सेलमा हाम्रो रगत सर्कुलर भइरहेको हुन्छ, सञ्चालन भइरहेको हुन्छ र तपाईं र हाम्रो शरीरको नङको टुप्पा र कपालको टुप्पादेखि बाहेक शरीरको अर्बौं खर्बौं सेलसम्म चाहिँ रगत सञ्चालन भइरहेको हुन्छ। त्यो रगतको माध्यमबाट शरीरको सेलले, कोषले चाहिँ खाना प्राप्त गरिरहेको हुन्छ। त्यस्तै तपाईं र हामीले जब ज्ञानोडर्मा अर्थात् रातो च्याउलाई हामीले खान सुरुवात गर्छौं, खाइसकेपछि तपाईं र हाम्रो डाइरेक्टली यो पनि एउटा ब्लडमा गएर मिसिन्छ र ब्लडमा मिसिसकेपछि तपाईं र हाम्रो शरीरको अर्बौं खर्बौं 70 ट्रिलियन त्यो कोषसम्म ज्ञानोडर्मा पनि पुग्छ र ज्ञानोडर्मा भित्र पुगिसकेपछि सबभन्दा पहिलो स्टेपमा गर्ने यसले काम भनेको स्क्यानिङ गर्छ। यसले चाहिँ एउटा डाक्टरको काम गर्न थाल्छ। यसले हाम्रो शरीरभित्र पुगेर हाम्रो शरीरको त्यो अर्बौं खर्बौं कोषमा गएर चाहिँ त्यो कोष कति खराब छ, कति बिमार छ र कति चाहिँ मरिसकेका छन् अथवा कुन कोष चाहिँ प्रब्लम छ, हरेक चिज चाहिँ यो रातो च्याउ हामीले खाइसकेपछि यसले भित्र गएर त्यो खोज तलास गर्न स्टार्ट गर्छ। यसले स्क्यानिङ भन्छ इङ्ग्लिसमा र यसलाई चाहिँ तपाईं र हाम्रो शरीरभित्र रहेको कोषहरूमा गएर चाहिँ ती समस्याहरूलाई पत्तो लगाउने काम गर्छ। पहिलो स्टेप यसको टाइम पिरियड हुन्छ 1 दिनदेखि 30 दिनसम्म हुन्छ र जब ज्ञानोडर्माले रातो च्याउले पत्तो लगाइसकेपछि कुन कोष खराब छ र कुन कोष बिमार छ, यो चीज पत्तो लगाइसकेपछि यसले दोस्रो स्टेपमा यसले हाम्रो शरीरमा क्लिनिङ अर्थात् डिटोक्सिफिकेसन भन्छ, जसलाई शुद्धिकरण। हामीले हाम्रो शरीरको त्यो सेलभित्र रहेको त्यो विकार तत्त्वहरूलाई चाहिँ हाम्रो शरीरको कोषको लेभलबाट र पुरै शरीरबाट बाहिर फ्याँक्नको लागि यसले दोस्रो स्टेपमा काम गर्छ, डिटोक्सिफिकेसन गर्न स्टार्ट गर्छ र यसको टाइम पिरियड हुन्छ 1 हप्तादेखि 30 हप्तासम्म यसको टाइम पिरियड हुन्छ र विशेष गरेर हाम्रो शरीरभित्र रहेको त्यो कोषभित्र रहेको त्यो विकार तत्त्वहरूलाई हाम्रो प्राकृतिक बाटोहरूबाट चाहिँ हाम्रो शरीरबाट यसले सफा गरेर शुद्धिकरण गरेर बाहिर फ्याँक्ने काम गर्छ र हाम्रो प्राकृतिक बाटो जुन हाम्रो जन्मिँदै हामीले लिएर आएको छौं, ती सम्पूर्ण प्राकृतिक बाटोहरू जस्तै कि टोयलेट, पिसाब, खकार, सिङ्गान, पसिना यावत कुराहरूबाट चाहिँ हाम्रो कोषभित्र रहेको ती विकार तत्त्वहरूलाई डिएक्सन कम्पनीको ज्ञानोडर्माले हैन पहिलो पत्तो लगाइसकेपछि अनि यसले दोस्रो स्टेपमा त्यो विकार तत्त्वहरूलाई हाम्रो शरीरको कोषको लेभलबाट बाहिर फ्याँक्ने काम गर्छ, जसलाई डिटोक्सिफिकेसन भनिन्छ, जुन चाहिँ 1 हप्तादेखि 30 हप्तासम्म लाग्छ यसलाई। र यो अवस्थामा तपाईं र हामीले विशेष गरेर ध्यान दिनुपर्ने कुरा भनेको यो अवस्थामा तपाईं र हाम्रो शरीरमा एक किसिमको चेन्ज देखिन्छ। जब हाम्रो शरीरको कोषभित्र रहेको त्यो विकार तत्त्वहरूलाई फ्याँक्ने क्रममा चाहिँ तपाईं र हाम्रो शरीर एक किसिमको चेन्ज आउँछ। त्यति बेला तपाईं र हामीले नडराइकन हैन, तपाईं र हामीले नअतालिकन हाम्रो डिएक्सन कम्पनीको रातो च्याउलाई कन्टिन्यू गर्नु यति नै आवश्यक हुन्छ। जब तपाईंको शरीरभित्र रहेको कोषको त्यो खराबी अथवा त्यो बेकार तत्त्वहरूलाई, टक्सिनहरूलाई सफा गर्ने क्रममा तपाईं र हाम्रो त्यो एउटा प्रतिक्रिया देखाउँछ, जसलाई एयरम्यान रिफ्लेक्सन भनिन्छ, जो अत्यन्तै राम्रो एउटा पोजिटिभ साइन हो। तपाईं र हाम्रो शरीरमा चाहिँ केही दिनको लागि 1 हप्तादेखि 3 हप्तासम्म यो
डिटक्सिफिकेसनको प्रक्रियामा चाहिँ त्यो किसिमको चेन्ज देखिन्छ। यसको टाइम पिरियड 1 हप्तादेखि 3 हप्तासम्म हुन्छ। त्यसपछि बन्द हुन्छ, कसैलाई छिटै पनि बन्द हुन्छ। कम्पनीको गार्डनरमालाई तपाईले कन्टिन्यू गर्नुहोस् र धेरै मात्रामा तपाईको चाहिँ शुद्धिकरणको प्रक्रिया छिटो हुनको लागि तपाईले धेरै मात्रामा यति बेला पानी पिउनुहोस्, ताकि तपाईको पिसाबको माध्यमबाट ती समस्याहरूलाई बाहिर फ्याँक्नका लागि अत्याधिक मात्रामा यसले मद्दत गर्ने भएको कारणले तपाईले निर्धक्क भएर ग्यानोडर्मालाई तपाईले युज गर्नुहोस्। र तेस्रो स्टेपमा यसले गर्ने काम भनेको ब्यालेन्सिङ। जति पनि ओभर एक्टिभिटी गरिरहेका कोषहरूलाई कम गराउने र अन्डर एक्टिभिटी गरिरहेका कोषहरूलाई एक्टिभेट गराउने काम ग्यानोडर्माले गर्छ। र यसको टाइम पिरियड हुन्छ 1 महिनादेखि 12 महिनासम्म हुन्छ यसको टाइम पिरियड। जब तपाईँ र हाम्रो शरीरभित्र ग्यानोडर्माले यो 3 स्टेपमा काम गर्छ, तब तपाईँ र हाम्रो शरीरभित्रको कोष बिल्कुल नर्मल भएर काम गर्न थाल्छ, एक्टिभ भएर। जब हाम्रो शरीरको कोष नर्मल हुन्छ, तब जुन अङ्गमा समस्या देखिएको छ त्यही अङ्गको कोष ठिक हुन थालेपछि बाहिरको समस्याहरू बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ। र चौथो स्टेपमा यसको काम छ बिल्डिङ फेज। तपाईँ र हाम्रो शरीरभित्र रहेको कोषहरू कति भत्किएका छन्, कति ड्यामेज भएको छ, यसलाई ग्यानोडर्मा तपाईँ हामीले सेवन गर्दै गएपछि यसले जति पनि त्यो भत्किएका कोषहरूलाई यसले पूर्ण बिल्ड गर्न थाल्छ। र यसको टाइम पिरियड हुन्छ 6 महिनादेखि 24 महिनासम्मको हुन्छ। र अन्त्यमा 5औं स्टेपमा यसले गर्ने काम भनेको रिजेनेरेसन अर्थात् पुनर्निर्माण। हाम्रो शरीरभित्र रहेका जति पनि कोषहरू छन् ती मरिसकेका मृत कोषहरूलाई शरीरबाट बाहिर फ्याँकेर तपाईँ र हाम्रो शरीरभित्र यसले नयाँ कोषको उत्पत्ति गरिदिन्छ, पुनर्निर्माण गरिदिन्छ। र यसको टाइम पिरियड हुन्छ 1 वर्षदेखि 3 वर्षसम्मको यसको टाइम पिरियड हुन्छ। र विशेष गरेर डिएक्सन कम्पनीको यी 5 स्टेपमा ग्यानोडर्माले काम गरिसकेपछि तपाईँ र हाम्रो शरीरभित्र रहेको डाक्टर जाग्छ। तपाईँ र हाम्रो शरीर खुद एक डाक्टर हो। र तपाईँ र हाम्रो शरीरभित्र रहेको त्यो इम्युनिटी पावर, त्यो इम्युनिटी सिस्टमलाई यसले स्ट्रङ बनाइसकेपछि, मजबुत बनाइसकेपछि त्यसले तपाईँ र हाम्रो शरीरभित्र रहेको जति पनि बिरामीहरू छ, जति पनि प्रब्लमहरू छ, त्यो प्रब्लमलाई त्यो इम्युनिटी पावरले अथवा इम्युनिटी सिस्टमले भित्रको समस्याहरूलाई ठिक गर्ने भएको कारणले तपाईँ र हामीले ग्यानोडर्मा सेवन गरिसकेपछि यसले कुनै पनि रोगको लागि, विशेष एक रोगको लागि नभइकन एज ए होल पुरा हाम्रो बडी, सम्पूर्ण बडी अथवा हाम्रो सम्पूर्ण सेलभित्र रहेका ती विकार वस्तुहरूलाई सफा गरेर फ्याँकेर हामीलाई एउटा सधैँभरको लागि जरैबाट यसले ती समस्याहरूलाई चाहिँ खतम गर्ने काम ग्यानोडर्माले गर्छ। त्यसकारणले यसलाई कुनै पनि मेडिसिनको रूपमा नलिकन, यसलाई कुनै पनि दबाई नभनिकन यसलाई एउटा हेल्थ टनिक मानिन्छ। डिएक्सन कम्पनीको प्रोडक्ट चाहे त्यो रोगीले रोगबाट छुटकारा पाउनको लागि, निरोगीले रोग लाग्नबाट बच्नको लागि, बच्चा बुढा जवानदेखि लिएर हरेक कोहीले ग्यानोडर्मा खान मिल्छ। डिएक्सन कम्पनीको ग्यानोडर्मा अर्थात् रातो च्याउ खाएर सेवन गरेर कुनै पनि मानिसलाई धेरैभन्दा धेरै हानि नोक्सानी अथवा क्षति भयो भने हाम्रो डिएक्सन कम्पनीको इन्सुरेन्स नेपालको 9 करोड बराबरको इन्सुरेन्स छ। तर आजसम्म हिस्ट्रीमा आजसम्म भएको छैन, न भोलि हुनेछ। किनभने डिएक्सन कम्पनीको प्रोडक्ट कुनै पनि दबाई नभइकन यो एउटा हेल्थ टनिक मानिन्छ। यसलाई एउटा अर्ग्यानिक फुड सप्लिमेन्ट मानिन्छ, जुन चाहिँ प्रशस्त मात्रामा औषधीय गुण भएको त्यस्तो किसिमको खाना हो। त्यही भएर डिएक्सन कम्पनीको प्रोडक्ट तपाईँ हामी हरेक व्यक्तिले, हरेक मानिसले खान योग्य छ र तपाईँ हामीले खान अति नै आवश्यक छ। किनभने तपाईँ हाम्रो शरीरभित्र अहिले धेरै किसिमका त्यस्ता समस्याहरू, त्यस्ता प्रब्लमहरू चाहिँ दिनानुदिन बढिरहेको छ र हरेक दिन दीर्घ रोगीको चाप एकदमै बढिरहेको अवस्थामा ग्यानोडर्मा यदि तपाईँ हामीले सेवन गर्छौँ भने यी 5 स्टेपमा काम गरेर तपाईँ हामीलाई लामो समयसम्म दीर्घायु र लामो आयु भएर तपाईँ हामीलाई जिउन मद्दत गर्छ डिएक्सन कम्पनीको ग्यानोडर्माले। सो धन्यवाद यहाँहरू सम्पूर्णलाई। तपाईहरुलाई मैले डिएक्सन कम्पनीको मास्टर प्रोडक्ट ग्यानोडर्माले हाम्रो ह्युमन बडी अथवा स्वास्थ्यमा, हाम्रो शरीरमा कसरी काम गर्छ भन्ने विषयमा तपाईहरुलाई यो मैले सानो भिडियो लिएर
उपस्थित भएको थिएँ। आशा छ तपाईहरुलाई यो भिडियोले अवश्य पनि तपाईहरु नयाँ हुनुहुन्छ र डिएक्सनमा तपाईहरु काम गरिराख्नु भएको छ, तपाईहरुले डिएक्सन कम्पनीको प्रोडक्टलाई राम्रोसँगले यसरी चिनेर सेवन गर्नुभयो भने पक्का पनि तपाई हामीले एउटा नयाँ जीवन यहाँबाट पाउनेछौँ। सो यहाँहरु नयाँ भएर यदि मेरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो भिडियो धेरै भन्दा धेरै मानिसहरु समक्ष पुर्याइदिनु होला, किनभने डिएक्सन कम्पनीको ज्ञानोडर्मालाई तपाई हामी हरेक मानिसको लागि आज आवश्यकता छ, जरुरत छ। त्यसकारणले हरेक मानिसले यो ज्ञानोडर्मालाई चिनेर सेवन